नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेबाट आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409 6 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। नेपाल र बङ्गलादेश प्राविधिक समितिको बैठक मंगलबार र बुधबार काठमाडौँमा बस्यो। मुख्य गरी दुई देशीय व्यापार तथा त्यसमा देखिएका जटिलता अन्त्यको पहल स्वरूप यो बैठक बसेको हो। यसलाई आगामी जनवरीमा हुने सचिव स्तरीय वार्ताको तयारीका रूपमा पनि लिइएको छ। बङ्गलादेश भन्दा अघि मन्त्रालयको टोलीले छिमेकी मुलुक भारतसँग पनि छलफल गरेको थियो। बढ्दो व्यापार घाटा अन्त्य गर्दै नेपाली उत्पादन बाह्य मुलुक निर्यातका लागि सरकारले थालेको प्रयास र हालसम्म भएका प्रगतिका विषयमा केन्द्रित रहेर आज हामी वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। भर्खरै नेपाल बङ्गलादेश प्राविधिक समितिको बैठक सम्पन्न भयो। दुई देशीय व्यापार प्रवर्धनमा बैठक कतिको उपलब्धिमूलक बनेको नेपाली पक्षको दावी छ? नेपाल र बङ्गलादेश बीचको व्यापारको सम्बन्धमा देखिएका केही अप्ठ्याराहरू असहजताहरू हटाउने उद्देश्य र यहाँले भन्नुभएको जस्तै आगामी उच्च स्तरीय बैठकको तयारी स्वरूप यो बैठक आयोजना गरिएको हो। यो बैठकमा खास गरी हामीले जोड दिएको विषय भनेको नेपाली वस्तुहरू म्यानुफ्याक्चर प्रोडक्ट जस्तो कि धागोको निर्यातमा जुन बङ्गलादेशमा समस्या देखिएको छ त्यो समस्या फुकाउने, त्यस्तै गरेर नेपाली वस्तुहरू बङ्गलादेश जाँदाखेरि जुन भन्सा दरका अतिरिक्त अन्य प्रकारका ड्युटीहरू लाग्ने गरेका छन् यी ड्युटीहरू कप गर्ने, त्यस्तै गरेर नेपालबाट बङ्गलादेशको ढाकासम्म सिधा बस सम्पर्क सञ्जाल डाइरेक्ट बस सेवा सञ्चालन गर्ने लगायतका विभिन्न विषयमा हामीले छलफल गरेका हौँ। केही मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको अन्तर्वस्तुमा पनि हामीले छलफल गरेका हौँ र समग्रमा नेपालको चासोका प्रति बङ्गलादेशले सकारात्मक रेस्पोन्स गरेको छ र उहाँहरूले कानुनी परिधिभित्र रहेर नेपालका चासोहरूलाई सम्बोधन गर्ने सहमति जनाउनु भएको छ। समग्रमा यो एउटा राम्रो खालको प्रयास भएको छ। अब दुई मुलुक बीचको कार्गो ट्रान्जिटमा सहजता, मोटर भेहिकलको सन्दर्भमा पनि छलफल भएको भन्ने कुराहरू आएको छ। सामग्री ढुवानीका क्रममा बिना अवरोध सञ्चालनको व्यवस्था मिलाउन हामी सहमति नजिक पुगेका छौँ भनेर तपाईँहरूले भनिरहनु भएको अवस्था छ। यी विषयहरूमा सहमति भए त नेपाली निर्यातकर्ता अथवा नेपाली व्यापारीहरूलाई पनि केही सहज हुने अपेक्षा गरिन्छ, अथवा नेपालबाट बङ्गलादेश जाने पर्यटक होस् अथवा अन्य विविध कामले जाने व्यक्तित्वहरूलाई पनि सहजता होला, तर सहमति गर्ने कार्यान्वयनमा वास्ता नगर्ने प्रवृत्ति फेरि पनि दोहोरिन्छ कि भन्ने आशंका त सबैतिर छ नि। दुई देश बीचको सहमति भइसकेपछि त्यो कार्यान्वयनमा आउँछ नै। जस्तो कि यहाँले भन्नुभयो काठमाडौँ ढाका बस सेवा सञ्चालन गर्ने सन्दर्भको कुरा यो द्विपक्षीय फोरममा मात्र नभएर त्रिपक्षीय र बहुपक्षीय फोरममा पनि छलफल भइरहेको विषय हो र हामीले छलफल गरेको धागो निर्यातको सन्दर्भ नेपाली विद्यार्थीहरू जो बङ्गलादेशमा अध्ययनरत हुनुहुन्छ उहाँहरूको भिसा सम्बन्धी सन्दर्भ यी विषयहरूमा हामीले अघिल्ला बैठकमा गरेको सहमति कार्यान्वयन भएको अवस्था छ। जस्तो कि बङ्गलाबन्द फुलबारी मार्गबाट कुनै पनि प्रकारका धागोहरू निर्यात गर्न नसकिएको थियो र हाम्रो अघिल्ला वार्ताहरूको परिणामस्वरूप एक्रेलिक ट्याम निर्यातको लागि अनुमति प्राप्त भएको छ, तथापि त्यसमा केही हाम्रा भनाइहरू छन्। त्यस्तै गरी विद्यार्थीहरूको अध्ययन भिसाको सन्दर्भमा यसअघि हामीले उहाँहरूलाई यसलाई सहजीकरण गरिदिन अनुरोध गरेका थियौँ। सोही बमोजिम उहाँहरूले काठमाडौँ स्थित बङ्गलादेशी एम्बेसीबाट
विद्यार्थीहरूलाई 4 वर्षीय अध्ययन भिसा दिने कार्य सुरु गरेको जानकारी हामीलाई दिनुभएको छ र सोही अनुरूप केही विद्यार्थीहरूले सो सुविधा लिइसक्नु भएको अवस्था पनि छ। त्यस्तै गरेर अन्य केही विषयहरू जस्तो कि नेपाली वस्तुहरूको बजार पहुँचलाई सहज बनाउने भन्ने विषयमा पनि उहाँहरूले केही पहल कदमी लिनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। दुई देशका सन्दर्भमा भएको समझदारी सहमतिहरू निश्चितै रूपमा कार्यान्वयन हुँदै नै जान्छन्। यस पटक हामीले नयाँ विषय पनि उठाएका छौँ, त्यो भनेको नेपालले पछिल्लो समयमा प्राविधिक सुविधा जुन अलिकति आक्रामक ढङ्गले बढाउँदै लगेको छ त्यसैको निरन्तरता स्वरूप बङ्गलादेशसँग पनि जल यातायातको माध्यमबाट पनि सम्पर्क स्थापित गर्ने हाम्रो प्रयासमा हामीले पहिलो पटक छलफल थालेका छौँ। यहाँलाई जानकारी नै छ, यसभन्दा अघि हामीले भारतसँगको वार्तामा पनि जलमार्गका केही रुटहरूमा सहमति गरिसकेका छौँ। यसै सन्दर्भमा बङ्गलादेश र भारत बिचमा पनि जलमार्ग सम्बन्धी विषयमा कुराकानी भइरहेको 5 वटा रुटहरूमा अध्ययन र कतिपयमा काम भइरहेको सन्दर्भमा नेपाल बङ्गलादेश बिचमा पनि ती भारतले सहमति जनाइसकेका रुटहरूको माध्यमबाट लिङ्क गर्न सकिन्छ कि भनेर हामीले सम्भावनाहरूको बारेमा यहाँनिर रोके नवराजज्यू तपाईँलाई, जस्तो नेपाल र बङ्गलादेश बिच यसअघि भएको सहमति अनुसार बङ्गलादेशले 4 वटा बन्दरगाह प्रयोग गर्नका लागि नेपालसँग सहमति गरेको थियो, तर हामीले लाभ लिन सकिरहेको अवस्था त्यसमा पनि छैन, हामीले एउटा बन्दरगाह मात्र प्रयोग गर्न सकिरहेका छौँ अहिलेसम्मको अवस्थामा पनि। यो अवस्थालाई विश्लेषण गर्दा भोलिका दिनहरूमा हामीले भन्दा बढी फाइदा बङ्गलादेशी पक्षले लिने अवस्था त देखियो नि। यहाँले भन्नुभएको एकदम सही हो, सन् 1976 नेपाल र बङ्गलादेश बिच ट्रान्जिट ट्रिटी भएको र त्यो ट्रान्जिट ट्रिटीको सन्दर्भ के हो भने एउटा भूपरिवेष्टित मुलुकले बढीभन्दा बढी ट्रान्जिट प्राप्त गर्नको लागि आफ्नो प्रयास राख्छ नै, सोही अनुरूप हामीले 2 वटा सुक्खा जल वाटर रिभराइन पोर्ट र 4 वटा सुक्खा बन्दरगाहसम्मको पहुँचको लागि कुरा गरेका हौँ। तथापि हामीले के पनि बिर्सनु हुँदैन भने यी सबै पोर्टहरूमा पुग्नको लागि हामीले फेरि पनि भारतीय बाटोको प्रयोग गर्नुपर्ने हुन्छ र भारतले हामीलाई फुलबारी बङ्गला बन्द मार्गबाट बङ्गलादेशसम्म पुग्ने पहुँचको लागि भारतीय भूमि प्रयोग गर्न अनुमति प्रदान गरेको छ। त्यस्तै गरेर अन्य मार्ग मध्ये रोहनपुर सिंहबादबाट पनि बङ्गलादेशको पोर्टसम्म पुग्ने गरी भारतले हामीलाई अनुमति दिइसकेको सन्दर्भ छ। त्यस्तै गरी राधिकापुर बिरोल भन्ने ठाउँबाट पनि हामी मङ्गला वा चिरगाउँ जान सक्ने गरी हाम्रो सहमति द्विपक्षीय र भारतसँग पनि भइसकेको सन्दर्भ छ। यहाँले भन्नुभएको विषय बङ्गलादेशका सबै पोर्टहरू हामीले प्रयोग गर्न सकेनौँ भन्ने कुरा साँचो हो, किनभने कतिपय पोर्टहरू हामीले तत्कालै प्रयोग गर्ने भन्दा पनि हामी भूपरिवेष्टित मुलुकले आफ्नो पहुँच सुनिश्चित गरिराख्नका लागि गरेका हुन्छौँ र पोर्ट प्रयोग गर्ने सन्दर्भमा 2-3 वटा विषयहरू महत्त्वपूर्ण हुन्छन्। एउटा त व्यापार गर्ने आयातकर्ता वा निर्यातकर्ताले आफ्नो सुविधा अनुकूलको बाटो प्रयोग गर्ने सन्दर्भ हो र अहिलेसम्मको अवस्था के हो भनेदेखि नेपालमा आयात भइरहेका सामानहरू सामान्यतया कलकत्ता वा विशाखापट्टनमबाट ल्याउँदा नै अलि बढी किफायती पर्ने अवस्था पनि हो, यसले गर्दा हामीले यी बन्दरगाहहरूको सुविधा लिइराख्नु पर्दछ र आफ्नो आवश्यकता अनुसार तिनलाई प्रयोग गर्न सक्ने गरी सुनिश्चित गरिराख्नु पर्दछ। त्यो सन्दर्भमा जस्तो अब नेपालको बङ्गलादेशसँगको व्यापार निरन्तर घाटामै रहेको छ, अघिल्लो वर्षको तुलना मूल्याङ्कन गर्दा पनि 5 अर्ब 53 करोडको व्यापार भएको थियो, अधिकांश हिस्सा नेपालले चाहिँ उताबाट ल्याउनमै आयात गर्नमै चाहिँ खर्च गरिरहेको अवस्था पनि छ। अब बङ्गलादेशले काँकर भिट्टा पूर्वी नाका काँकर भिट्टामा चाहिँ निर्यात रोक लगाएको छ, जसले गर्दा नेपाली निर्यात चाहिँ बङ्गलादेशसम्म हुन सकिरहेको छैन भनेर व्यापारीहरूले गुनासो पनि गरिरहेका छन्। यो अवस्था सम्बोधनका विषयमा यस पटकको बैठक अथवा यो वार्ता चाहिँ कतिको फलदायी भयो? वास्तवमा मैले अघि भनिरहेको धागोको विषय, यानको विषय त्यही नै थियो।
बङ्गलादेशले यान निर्यात नेपालबाट निर्यात गर्नको लागि रोक लगाएको अवस्था होइन, तथापि उसले के भनेको थियो भने बङ्गला बन्दको मार्गबाट यान निर्यात गर्नको लागि सहमति नदिइकन अन्य पेट्रापोल बेनापोल भन्ने रुटबाट मात्र निर्यात गर्न दिने गरी उसले व्यवस्था गरेको रहेछ। जबकि हामीलाई सजिलो र सुगम बाटो भनेको फुलबारी बङ्गला बन्द नै थियो र हामीले आफ्ना बाटाहरूको माध्यमबाट अब तपाईँहरूले हामीलाई सजिलो बाटोबाट निर्यात गर्न नदिएर हामीलाई टाढा पर्ने बाटोबाट निर्यात गर भन्नुहुन्छ भने तपाईँहरूले यो निर्यात नगर भन्नुभएको हो भन्ने ढङ्गले हामीले कुरा गरेका भएको हुनाले एक्रेलिक यानको हकमा यहाँले जो काकड भित्ता भन्नुभयो त्यसलाई फुलबारी बङ्गला बन्द रुट भनिन्छ, त्यो त्यो बाटो पनि जाने गरी खोल्नु भएको छ उहाँहरूले। तथापि त्यसमा हाम्रो भनाइ के हो भने एक्रेलिक यान मात्र होइन अन्य सबै प्रकारका यानहरू भिस्कोर्स होला, कटन होला, पोलिस्टर होला, यिनीहरूलाई पनि त्यो मार्गबाट जान बिना अवरोध जान दिनु पर्यो भन्ने हाम्रो बनायो। यो सन्दर्भमा अर्को कुरा म के पनि अनुरोध गरौँ भने बङ्गलादेशले यान आयातमा नेपालबाट प्रतिबन्ध लगाएको होइन कि बाटो मात्र परिवर्तन हो, हाम्रो सन्दर्भ के भयो भने लामो बाटो जानुपर्दा कम्पिटेटिभनेस भएन, त्यो भएको हुनाले हामीले चाहिँ त्यो विषय उठाएका। अब यो दुई दुई वर्षमा तपाईँहरू प्राविधिक समितिको बैठक बसिरहनु भएको छ, कहिले ढाकामा बस्नुहुन्छ, कहिले काठमाडौँमा बस्नु गरेको छ, यो दुई वर्षका बिचमा भएका सहमति कार्यान्वयनको ग्राफ हेर्दा अहिले भएका सहमति कार्यान्वयनका चरणमा गएर भोलि नेपालले त्यसलाई आफ्नो हित अनुकूल प्रयोग गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? निश्चित रूपमा छ, यसपटक हामीले 5 एमओयुमा प्राविधिक तहमा सहमति जुटाएका छौँ, जसमध्ये एउटा काठमाडौँ ढाका बस सञ्चालन गर्ने, अर्को काठमाडौँदेखि बङ्गलादेशको ट्रान्जिटको मोडालिटी तयार गर्ने, अर्को भनेको डिएफटिक्युसी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र बङ्गलादेशको त्यस्तै निकायसँग आफ्ना सर्टिफिकेटहरू मान्यता दिने सम्बन्धी, त्यस्तै गरेर फाइटोसेनिटेरी र सेनिटरी सम्बन्धी र बङ्गलादेशको नेसनल ट्रेडिङ कर्पोरेसन र यहाँको साल ट्रेडिङ कर्पोरेसन बिचमा आफ्नो व्यापारिक सम्बन्ध अभिवृद्धि गर्ने सम्बन्धी 5 मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा करिब सहमति जुटेको सन्दर्भ छ र त्यसलाई दुवै पक्षले आफ्ना आन्तरिक प्रक्रियाहरू पुरा गरेर आगामी बैठकहरूमा वा उच्च स्तरीय भ्रमणहरूमा हस्ताक्षर गर्ने गरी हामी अघि बढेका छौँ। निश्चित पनि यो हाम्रो पक्षमा नै हुने विषय हो। अब यो नेपालले हरेक नेपालले गर्ने हरेक व्यापारिक वार्ताहरूको केन्द्रबिन्दुमा चाहिँ जलविद्युत रहेको छ अथवा हाइड्रो पावरलाई चाहिँ नेपालले त्यसको केन्द्रबिन्दुमा राखेर ती विषयहरू उठान गरिरहेको अवस्था हुन्छ, यो बङ्गलादेशसँगको वार्तामा पनि नेपालको जलविद्युतमा लगानीका सन्दर्भमा पनि केही छलफल भएको भन्ने कुराहरू आइरहेको छ, यो नेपालको जलविद्युत क्षेत्रले बङ्गलादेशी लगानी पाउने सम्भावना देख्नुहुन्छ यो बैठकपछि? नेपाल र बङ्गलादेश बिचको वार्तामा जलविद्युतमा लगानी गर्ने सम्बन्धी अथवा जलविद्युतको व्यापार सम्बन्धी छलफल हुने नै गर्दछ। यसभन्दा अगाडि सचिव स्तरीय र प्राविधिक समितिको बैठकमा पनि यो विषयमा कुराकानी भएको थियो र त्यसैको परिणामस्वरूप 2017 बङ्गलादेशका ऊर्जा राज्य मन्त्री स्वतन्त्र कार्यभार र नेपालका समकक्षी मान्य मन्त्रीज्यूसँग एउटा एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा छल हस्ताक्षर भएको छ, जस अन्तर्गत सचिव स्तरीय ऊर्जा मन्त्रालयका सचिव स्तरीय र त्यही मन्त्रालयका सहसचिव स्तरीय समिति पनि बनेका छन् र सचिव स्तरीय समितिको दोस्रो बैठक जुनमा यही 2019 जुनमा ढाकामा सम्पन्न भएको छ, जसमा नेपाली पक्षले जुन जलविद्युतको लागि पोटेन्सियल परियोजना भनेर एउटा श्वेत पत्र जारी गरेको छ, जसमा 20 ठुला हाइड्रो पावरका परियोजनाहरू छन्, ती मध्ये लगानी गर्न उपयुक्त हुन सक्ने परियोजना कुन कुन हुन सक्दछन् भनेर संयुक्त रूपमा कार्य गर्न सहसचिव स्तरीय कमिटी पनि बनेको छ र यो छुट्टै मेकानिजममा छलफल गर्ने गरी यो विकास भएको छ। त्यस सन्दर्भमा हामीले कुरा गर्दा वाणिज्य सम्बन्धी संयन्त्रको व्यापारिक विद्युत व्यापार गर्ने जुन
वार्ता छलफल थियो त्यसले अब अर्को चरणमा पार गरेर सम्बन्धित निकायहरूका उच्च स्तरीय प्रतिनिधिहरूबीच छलफल हुने र त्यहीँबाट निकास निस्किने गरी यो कुरा अगाडि बढेको हो। अब यो छिमेकी मुलुकहरूसँगको व्यापार सन्तुलनका विषयमा सरकारले जसरी चासो देखाइरहेको छ, मुलुकको हित अनुकूलका सङ्केतहरू देखिएका छन्, तपाईँले त भारतसँग पनि यो वार्ता कुरो अगाडि बढाउनु भएको छ, बङ्गलादेशसँग पनि अन्य छिमेकी मुलुकहरूसँग पनि व्यापारिक सम्बन्धहरू स्थापित भइरहेका छन्, वार्ताहरू भइरहेका छन्, त्यसका सङ्केतहरू केही देखिएका हुन् अहिलेको अवस्थामा? वास्तवमा मैले यो प्रश्नको उत्तरमा एक मिनट समय खर्चिनुपर्ने हुन्छ। त्यो भनेको कुनै पनि देशले आफ्नो व्यापार अभिवृद्धि गर्नको लागि तीनवटा विषयमा ध्यान दिनुपर्दछ। एउटा भनेको आफूले आफ्ना देशभित्र उत्पादनहरूको अभिवृद्धि गर्ने, उत्पादन बढाउने, गुणस्तरीय उत्पादन गर्ने सन्दर्भ हो। अर्को भनेको ती वस्तुहरूलाई निर्यात गर्नको लागि चाहिने पूर्वाधारहरू विकास गर्ने, जस्तो कि सडक, रोड, चाहिँ प्रयोगशालाहरू विकास गर्ने, कस्टमका प्रक्रियामा सुधार गर्ने विषय अर्को हो भने, तेस्रो विषय भनेको बजारको पहुँच सुनिश्चित गर्ने। यी तिनवटा विषयहरूमा वाणिज्य मन्त्रालयले खास गरी महत्त्वपूर्ण रूपमा आफ्ना पहल कदमीहरू अगाडि बढाएको छ। त्यसमध्ये उत्पादन अभिवृद्धि गर्ने विषय अन्य मन्त्रालयहरूको पनि कार्यक्षेत्रभित्र पर्दछ, उद्योग सेक्टरको होला, कृषिको होला, सेवा क्षेत्रको होला। त्यस्तै गरेर प्रक्रिया सुधारका विषयहरूमा पनि मन्त्रालयले यो गर्नुपर्दछ भनेपछि विभिन्न मन्त्रालयको समन्वयमा काम गर्ने हो। अब बाँकी रह्यो तेस्रो विषय, त्यो भनेको बजार पहुँचलाई सुनिश्चित गर्ने, नेपाली वस्तुहरू अन्य मुलुकको बजारमा कम भन्सारमा, सहुलियत भन्सारमा, बिना झन्झट र बिना नन टेरिफ ब्यारियर प्रवेश गराउने मुख्य रोल वाणिज्य मन्त्रालयको हुन्छ। यस सन्दर्भमा यहाँले भन्नुभएको जस्तै वाणिज्य मन्त्रालयले गएको छ महिनामा पाँचवटा देशहरूसँग वार्ता गरेको छ। हामीले भुटानसँग वार्ता गरेका हौँ, हामीले चाइनाको तिब्बतसँग वार्ता गरेका हौँ, हामीले भारतको रेलवेसँग सम्बन्धित विषयमा वार्ता गरेका हौँ, त्यस्तै गरी भारतको व्यापारिक ट्रेड ट्रिटी रिभ्यूको सन्दर्भमा वार्ता गरेका हौँ, र भर्खरै मात्र बङ्गलादेशसँग हामीले वार्ता गरेका हौँ, र आगामी डिसेम्बरमा हामी अमेरिकासँग टिफा सम्बन्धी वार्ता पनि गर्दैछौँ। यो बिचमा हामीले कम्बोडिया र भियतनामसँग भियतनामसँग हामीले इन्टेन्टमा दस्तखत गरिसकेका छौँ भने कम्बोडियासँग टिफा गरिसकेका छौँ। यसको अर्थ बजार पहुँच र बजारमा टेरिफ प्रिफरेन्स पाउनको लागि हामीले जति गर्न सक्दछौँ गर्न सक्दथ्यौँ त्यो लेभलले हामीले काम गरिरहेका छौँ। र ढकालजी, म यहाँ केही बेर रोक्छु तपाईँलाई, हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि यी विषयमा थप छलफल गर्नेछौँ, श्रोताका प्रश्न पनि लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै बसिदिनु होला, अहिलेलाई भने छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालसँग कुराकानी गरिरहेका छौँ। नवराजजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीले ब्रेक अघि कुराकानी गरिरहेका छौँ, जस्तो हामी बजार त खोजिरहेका छौँ अन्तर्राष्ट्रिय स्तरमा अथवा छिमेकी मुलुकहरूमा, तर उत्पादन वृद्धिमा जोड नदिने अवस्था पनि छ देशभित्र, यसले चाहिँ कस्तो असर पार्छ भोलिका दिनहरूमा निर्यात गर्नका लागि? वास्तवमा यहाँले मैले भन्न खोजेको विषयमा नै यहाँले प्रश्न गर्नुभएको छ। बजार पहुँचको सन्दर्भमा सम्माननीय प्रधानमन्त्री मन्त्री परिषदको निर्देशन, माननीय मन्त्रीज्यू मन्त्रालयको नेतृत्व, सचिवज्यूहरूको निर्देशन बमोजिम हामीले एक खालको प्रगति गरिसकेको सन्दर्भ छ। अब त्योभन्दा अलिक ब्याकमा आउँदाखेरि हाम्रा वस्तुहरू उत्पादन भइसकेपछि पहुँचको लागि चाहिने बाटोघाटो, रेल मार्ग, जलमार्ग लगायतका विषयमा पनि हामीले पर्याप्त गृह कार्य गरेका छौँ, र सडक सुधारका कामहरूमा पनि हामीले आफ्ना प्रयासहरूलाई केन्द्रित गरेको सन्दर्भ छ। देशको कुरा गरेको मैले, जस्तो कि हामीले भर्खरै नारायणघाट मुगलिन खण्ड सुधार गरेका छौँ। अब मुगलिनदेखि नौबिसेसम्मको खण्डको लागि विश्व ब्याङ्कसँग पनि नेपाल सरकारले वार्ता गर्दैछ, र पूर्व पश्चिम हाइवेहरूमा पनि काम हुँदैछन्। नेपाली रेलले कलकत्तासम्म जान पाउने गरी हामीले भारतसँग सहमति गरेका छौँ। यी लगायतका भन्सार सुधारका काम पनि हामीले अघि बढाएका छौँ। अब बाँकी रह्यो मुख्य पाटो भनेको
वस्तुहरूको उत्पादन गर्ने, त्यसको लागि नेपाल सरकारले कृषि मन्त्रालय लगायतका अन्य उद्योग मन्त्रालय, हाम्रै मन्त्रालयको उद्योग विङलाई पनि अलिकति अगाडि बढ्नको लागि हामीले काम गरिरहेको सन्दर्भ छ। यहाँलाई एउटा विषयमा जानकारी गराउँ, गएको दशैँमा हामीले खसी बोका लगायतका जुन मासुजन्य वस्तुहरू आयात गरेनौँ। त्यसको सन्दर्भ के थियो भने कृषि मन्त्रालयले केही समयदेखि सुरु गरेको मासु उत्पादनको कार्यक्रमले हामीलाई त्यसमा सहयोग गर्यो। त्यस्तै गरेर अन्य सेक्टरमा पनि हामीले उत्पादनमा जोड दिनुपर्ने हाम्रो आवश्यकता छँदैछ। र यसको साथै एउटा विषय जोडौँ, हामीले आयात व्यवस्थापनमा पनि अलिकति काम गरिसकेको सन्दर्भ हो। कतिपय सन्दर्भमा लग्जरियस वस्तुहरू र अत्यावश्यक नभएका वस्तुहरूको आयातलाई अलिकति व्यवस्थापन गर्न पनि हामीलाई नेपाल सरकारबाट निर्देशन पनि छ, त्यो हाम्रो काम पनि हो। त्यो सन्दर्भमा पनि हामीले तरकारी फलफुल लगायतका वस्तुहरूको परीक्षणको विषय इत्यादि पनि हामीले गरिरहेका छौँ। तथापि यी सबै सन्दर्भको कुरा गर्दा पनि फेरि पनि उत्पादन नै महत्त्वपूर्ण हो। हामीले उत्पादनमा नै जोड दिने, आफूलाई चाहिने वस्तुहरू आफैले उत्पादन गर्ने र निर्यात बढाउने विषयमा हामीले आफ्ना प्रयासहरू केन्द्रित गर्नुपर्ने छ, त्यो बाँकी नै छ, त्यसमा काम पनि भइरहेको छ। हामीले धेरै श्रोताले जिज्ञासा राख्नु भएको छ नवराजज्यू, छोटोमा जवाबको अपेक्षा गर्छु, हामीसँग समय 3 मिनट मात्र बाँकी छ। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, पहिले पनि भारतले गर्दा अवरोध भएको छ, विगत यस्तो छ हाम्रो, यो भारतको अवरोधलाई हटाएर एउटा निर्वाध रूपमा नेपालले छिमेकी मुलुकहरूसँग व्यापार प्रवर्धन अथवा व्यापार विस्तारका लागि चाहिँ पहल गरिरहेको छ कि छैन अहिले? वास्तवमा हामीले यी सबै पहल गरिरहेका छौँ। ट्रान्जिटको सन्दर्भमा कतिपय अवस्थामा हामीलाई हाम्रा छिमेकीहरूबाट असहज परिस्थिति सिर्जना भएको कुरा यथार्थ नै हो। त्यसो भएको हुनाले नेपालले अहिले सबैतिरबाट आफ्ना छिमेकी र अलिकति परका मुलुकबाट पनि ट्रान्जिट सुविधा पाउनको लागि काम गरेको छ। हाम्रो उत्तरी छिमेकीबाट पनि हामी समुद्रसम्मको पहुँच स्थापित भइसकेको अवस्था छ, बङ्गलादेशबाट पनि हामी जान पाउने अवस्था छ। त्यसो भएको हुनाले भूपरिवेष्टित मुलुकले भोग्नुपर्ने समस्याबाट मुक्ति पाउनको लागि हामीले बढीभन्दा बढी ट्रान्जिट सुविधा प्राप्त गर्नको लागि काम गरिरहेको सन्दर्भ हो। चन्द्र राईले सिराबाट सोध्नु भएको छ, काठमाडौँ ढाका बस सञ्चालन त हुन्छ भनेर तपाईँले भन्नुभयो, कस्तो प्रावधान हुन्छ भिजाको प्रक्रिया जुन एउटा झन्झटिलो छ, त्यो भिजाको प्रक्रिया र यातायात सेवा सञ्चालन गर्दाको जुन अवस्था छ त्यसको सामञ्जस्यता मिल्ने अवस्था रहन्छ? वास्तवमा त्यही अपरेसन मोडालिटी भनेको त्यही नै विषय हो, त्यसमा हामीले काम गरेका हौँ र यसभन्दा अघि हामीले टेस्ट रन पनि गरिसकेका छौँ। यद्यपि त्यो फरक सन्दर्भमा थियो, बिबिआइएन एमबिए अन्तर्गत थियो र हामी नेपालीहरूले बङ्गलादेश जानको लागि चाहिने भिसाको प्रक्रिया सहजीकरण गर्न उहाँहरूलाई अनुरोध गरेका छौँ। अहिलेको व्यवस्था भनेको उहाँहरूको अनएराइभल भिसा बाई ल्यान्ड रुट नदिने नै रहेछ, कानुनी व्यवस्था त्यो रहेछ, त्यसलाई सरलीकरण गर्न भनेका छौँ र बङ्गलादेश एम्बेसीबाट लिने भिसामा पनि सहजीकरण होस् भन्ने हाम्रो भनाइ। सुनसरीबाट श्याम खतिवडाले सोध्नु भएको छ, बङ्गलादेशमा केही निर्यात भएका छन्, केही वस्तुहरू प्रतिबन्धित पनि भएका छन्, निर्यात प्रवर्धनका लागि चाहिँ उत्पादन के बढाउने अथवा नेपालले चाहिँ केमा जोड दिने त्यसतर्फ चाहिँ तयारी थाल्नुपर्ने अवस्था हो कि होइन? हामीले अघिदेखि कुरा गरेको उत्पादन बढाउने नै हो। अहिले भनेको हामीले धागो, कृषिजन्य वस्तुहरू र अन्य बङ्गलादेशमा खपत हुने वस्तुहरू, दाल लगायतका वस्तुहरूको नै निर्यात गर्ने सन्दर्भ हो। प्रतिबन्धित भन्दा पनि उहाँहरूले बाटो फरक गर, अर्को बाटोबाट लिएर आऊ भन्नुभएको हो, त्यसमा हामीले छलफल गरेर त्यो हामीलाई सजिलो हुने बाटो दिनुहोस् भनेका हौँ। हवस् त ढकालज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालसँग कुराकानी गर्यौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू गङ्गाराम पाण्डे र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।